विक्रम संवत 2080 साल पुष महीना को 13 गते शुक्रवार में अभिवादन अद्वैत प्रदीप बलराम जोशी सरस्वती अध्यक्ष अखंड स्वयं केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट मोबाइल नंबर 98 470 20 718। परमात्मा रूप में बदलिनलाई सनातन हिंदू धर्म को ज्ञान शास्त्र अर्थात मुक्ति शास्त्र को उपदेश अनुसार संसार का हमी जे जति छौं सबै को अत्यंत सजिलो रूपबाट दिन को अवस्था स्वप्ना को अवस्था र गाया निद्रा को मज्जा को आनंद को अनुभव लाई जानेर हामी अर्थात परमात्मामा परिणति हुन सक्छौँ, परमात्मा रूपले रहिरहन सक्छौँ, परमात्मा रूपले आनन्दै आनन्दको अनुभव गरिरहन सक्छौँ भित्रबाट। बाहिर त हामीहरूको जो कामकाज छ आफ्नो संस्कार अनुसार यस्तो हिजो अस्ति चल्दै आइराखेको छ, त्यो त्यस्तै गरी चलिरहन्छ आफ्नो आयु अवधि हुँदासम्म। त्यसतर्फ हामीले कुनै चिन्ता लिनु परेन। हाम्रो व्यवहार घटेर जाने हो कि अथवा बिग्रने हो कि भन्ने यतातिर हामीले चिन्ता लिनुको आवश्यकता छैन, किनकि हाम्रो पछाडि संस्कार छ, हाम्रो माथि प्रारब्ध छ। प्रारब्ध भनेको संसारलाई सञ्चालन गर्ने प्रारब्धमा रहेको, प्रारब्धमा अधिष्ठित परमेश्वर हुनुहुन्छ, त्यसैले त्यसमा घटीघटी हुँदैन, त्यसको लागि हामीले केही चिन्ता लिनु पर्दैन, किनकि जो हुनु छ त्यही हुन्छ र जो हुनु छैन त्यो हुँदैन, यथार्थ हो। त्यस कारणले हामीहरूको काम हो अर्थात् कलियुगका संसारका हामी जो 7-8 अरब छौँ, हामीहरूको विशेष ध्यान केमा जानु पर्यो भने जो हाम्रो असली स्वरूप हो त्यसलाई हामीले लिनु पर्यो, किनकि मानिसको चोला पाएको बेला हो। यति बेला आफ्नो उद्धार नगरे कहिले गर्ने? कुकुर बिरालो हुँदा त सम्भव छैन, सम्भव छ मानिसको चोला पाउँदा, त्यो त यति बेला प्राप्त भएको छ नि त हामी 7-8 अरब मान्छेलाई। हामीहरूको मौलिक स्वरूप त आनन्द हो नि, केवल आनन्द हो, हाम्रो स्वरूपै आनन्द हो, आनन्द नै हामीहरूको यथार्थ स्वरूप हो हर हालतमा। यसमा प्रमाण हो संसारका हामी सबै केवल आनन्दको लागि नै कामधाममा लागिरहेका हुन्छौँ, केवल आनन्द प्राप्तिको लागि मात्रै, अरू उद्देश्य छैन। आनन्द प्राप्त गरेर सुख शान्तिले रहिरहने यही मात्रै उद्देश्य छ संसारका हामी सबैको। यसैको लागि हामीले मरिमेटेका छौँ, तर हाम्रो जो मरिमेटाइ छ भर मजदुर हामीले जो कोसिस गरिरहेका छौँ त्यो वास्तवमा सफल हुन सकेको छैन, त्यसैले हामीहरूको मरण दुःखान्तमा बदलिएको हुन्छ, दुःखमा बदलिएको हुन्छ, केही गर्न वास्तवमा सकिएन अथवा गर्छु भन्दा भन्दै शरीरले साथ दिएन। यस्तो नमिठो अनुभव लिएर हाम्रो शरीर छोड्छ, किन भन्दा हामीहरूको जो छ प्रक्रिया जो वर्तमानमा हामीले प्रायः हामीले जो भोगिरहेका छौँ त्यो गल्ती छ, सरासर गल्ती छ। किन गल्ती छ भने हुनुपर्ने के थियो भने आनन्द मात्रलाई आफ्नो यथार्थ स्वरूप जानेर त्यसको अनुभवमा मात्रै रहिरहेर अनि बाहिरबाट आफ्नो शरीर इन्द्रियले आफ्नो प्रारब्ध अनुसार शरीर संसारको कामकाज त्यस्तो गरिरहनु पर्ने थियो जसलाई जीवन मुक्तको अवस्था भनिन्छ, देहमुक्तको अवस्था भनिन्छ, अर्थात् आनन्द मात्रले रहिरहेको अवस्था हुनुपर्छ।
बाहिरबाट आफ्नो कामकाजहरू त्यो पनि राम्रैसँग गरिरहेको हुनुपर्छ, दुइटै भूमिका हुनुपर्छ, त्यो सम्भव छ। यही सम्भवको नाम हो जीवन मुक्तिको दशा। आफ्नो दृष्टिकोणमा आनन्द मात्रको अनुभव छ, अरूको दृष्टिकोणमा आफूले कामकाज गरिरहेको दृष्टिकोण छ। यस्तो भूमिका हामीले पाउन सक्छौँ जसलाई जीवन मुक्तको दशा, देहामुक्तको दशा भनिन्छ। यस्ता जीवन मुक्त महापुरुषहरूको जीवनीबाट हामीले यो पाउँछौँ। कामकाज पनि बाहिरबाट गरिरहेको पाउँछौँ, भित्रबाट अत्यन्त आनन्दै आनन्द मात्र लिएर राखेको, जसलाई मृत्यु आदिको कुनै पनि चिन्ता छैन, किनकि आनन्द मात्रमा त मृत्यु आदि हुँदैन। आनन्दै आनन्द त परमात्मा रूपले मात्रै हुन्छ। परमात्मा रूपले रहिरहेर मात्रै आनन्द आनन्दै आनन्दको अनुभव हुन्छ। मानिसको रूपमा रहिराखेर त आनन्दै आनन्दको अनुभव हुनु सक्दैन, किनकि मानिस त प्रपञ्चले जेलिएको छ। प्रपञ्च त दुःख चिन्ता डरको भुँवरीमा सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दाखेरि सनातन हिन्दू धर्मले जीवन मुक्त, देह मुक्त भएर रहिरहनलाई संसारका हामी सबैलाई बताइरहेको छ। यथार्थ हाम्रो के हो भन्दाखेरि, आनन्दै आनन्दको हाम्रो स्वरूप हो हर हालतमा। जस्तो दृष्टान्तमा यो कस्तुरी मृगको पिठोमा विशेष बनोट हुन्छ, जहाँबाट खुसबु भनेको सुगन्ध निरन्तर लगातार आइरहेको हुन्छ। तर त्यो बिचरा कस्तुरी मृगले मिठो स्वाद त उसले अनुभव गरिरहन्छ, तर कहाँबाट आयो भन्ने कुरा थाहा पाउँदैन। त्यस कारणले त्यो आनन्द, किनकि त्यो जो सुगन्ध छ, मिठो गन्ध छ, मिठो जो वासना छ, जसले त्यसलाई सुँघेर तृप्त भइरहन्छ, आनन्दित भइरहन्छ, यो कहाँबाट आयो भन्निकन उसले बाहिर बाहिर खोज्छ। हरेक घाँस बोट्यानमा पातहरूमा चिमट्दै टोक्दै खाँदै चाख्दै हिँड्छ। जिन्दगीभर त्यही सुगन्ध जान्नको लागि, प्रत्यक्ष जान्नलाई। तर बिचराले जिन्दगीभर प्रयास गर्दा पनि त्यो जो सुगन्ध छ भेटाउन सक्दैन, आखिरीमा मर्छ। कहाँबाट सुगन्ध आयो भन्ने कुरा जान्न नपाइकन उसको कालगति आउँछ, मर्छ। हामीहरूको प्राय संसारमा यही हालत भइराखेको छ, कस्तुरी मृगको हालत भइराखेको छ। कसरी भन्दाखेरि, जसरी कस्तुरी मृगको पिठ्युमा विशेष बनोट जहाँबाट सुगन्ध आइराखेको छ, र जो पाउनको लागि कस्तुरी मृग जीवनभर हरेक घाँसमा पातहरू चिमट्दै चिमट्दै खाइराखेर पनि पाउन सकेन, त्यस्तै आनन्दै आनन्द मात्रै हामीहरूको हृदयमा स्थित छ। केवल आनन्द, आनन्दै आनन्दै मात्रै हर हालतमा, यसमा कुनै शङ्का छैन, किनकि यो वैदिकको भनाइ हो, शास्त्रमा वैदिकको अनुभव, र यो यथार्थमा यसको अनुसन्धान गरे सबैको अनुभवको विषय हो। यो हुनाले कस्तुरीको मृग आफ्नै शरीरको अङ्गमा भए जस्तै आनन्दै आनन्द हाम्रो हरेकको हृदयमा रहँदै आइराखेको छ हर हालतमा। कसरी भन्दाखेरि, अब यसो प्रमाणपट्टि हो, कस्तो प्रमाण भने, संसारका हामी 8 अरबले बुझ्ने प्रमाण, जो हाम्रो दैनिक जीवन चलिराखेको छ। कसरी चलिराखेको छ भने, 3 अवस्थाबाट चलिराखेको छ। एउटा दिनको अवस्था, दिनको अवस्था भनेको बिहान निद्राबाट बिउँजेपछि राति राति नसुत्दासम्मलाई, यो दिनको अवस्था हो। एउटा अवस्था त हाम्रो यो सबैको बितिराखेको छ हर हालतमा। अर्को अवस्था के छ भने, सपनाको अवस्था छ।
सपना को अवस्था हामी सबैको छ। सपना देख्छौँ नि हामी, सपना देख्दा त यो दिनभरको अवस्था त समाप्त भएर सपनाको अवस्थामा हामी पुगेका हुन्छौँ नि। त्यति बेला त जागृतको अवस्था रहँदैन। जागृतमा धनी होला या गरिब होला, पढेका होला या नपढेका होला, सपाङ होला या अपाङ्ग होला, अन्ना होला या आँखा देख्ने होला, तर यो सबै त हाम्रो समाप्त हुन्छ नि निद्राको सपनामा जाँदाखेरि। अनि सपनामा जुन जान्छौँ त्यो पनि सपना रहिराख्दैन, त्यो पनि मस्त निद्रामा बद्लिन्छ, फेरि गाढा निद्रामा बद्लिन्छ, बडो आनन्दको अवस्थामा बद्लिन्छ जहाँ सपना देखिँदैन। अनि यो जो छ गाढा निद्रा, जो मस्त आनन्द हुन्छ, हामी भन्छौँ नि मस्तसँग सुतेँ, आनन्दले सुतेँ, अब आखिरीमा हामी कहाँ पुग्यौँ? आनन्दमा पुग्यौँ नि, प्रकृतिले पनि हामीलाई पुर्यायो नि त। किनभने मस्त निद्रामा त हामीलाई आनन्द मात्रै छ नि, त्यो आनन्द मात्रमा त सुषुप्ति अवस्था अथवा गाढा निद्राको अवस्था भन्नु पनि सम्भव छैन, किनकि हामी त्यहाँ त आनन्दमा पुग्यौँ, पुगेका हुन्छौँ, यो त हामी सबैको अनुभवको कुरा हो। अब त्यही आनन्दलाई लिनु भन्छ शास्त्रले, किनभने त्यो आनन्द हो परमात्माको आनन्द, त्यो आनन्द हो मौलिक आनन्द, त्यो कुनै विषयबाट आएको आनन्द त होइन, त्यो त मौलिक आनन्द हो। त्यो आनन्द सधैँ थियो, सधैँ छ, छेकिएको थियो जाग्रतले, अब जाग्रत पनि त्यति बेला त छैन, छेक्नेवाला छैन, त्यसलाई छेक्नेवाला अर्को दोस्रो हो, स्वप्न अवस्था थियो। अब यति बेला स्वप्न अवस्था पनि छैन, किनकि मस्त निद्रामा आनन्द रूपले रहेको अवस्था छ यति बेला त। यति बेला त न जाग्रत छ, न स्वप्न छ, न सुषुप्ति अवस्था भन्ने छ, तिनै अवस्था छैन नि यो बेला त, किनकि यहाँ त आनन्द मात्रैले रहिएको छ नि त। यसैले परमेश्वरले सबै मानिसलाई वरदानको रूपमा दिनुभयो यो सुषुप्तिमा अर्थात् गाढा निद्रामा आनन्दको अनुभवको अनुभव गर्नलाई, किनभने यो सबै हामीहरूको यथार्थ अनुभव हो। निद्रामा त आनन्द, घन निद्रामा, मस्त निद्रामा त आनन्दै आनन्द मात्रको अनुभव हुन्छ, त्यो आनन्दै आनन्द नै हो परमात्माको आनन्द भनिकन त्यही अवस्थालाई सधैँ लिइरहनु हो जीवन मुक्त अवस्था, देह मुक्त अवस्था भनेर बृहदारण्यक उपनिषद्ले भन्यो। उपनिषद्लाई त हामीले मान्नु पऱ्यो नि, वेदान्तलाई त हामीले मान्नु पऱ्यो नि, वेदको सारलाई त हामीले मान्नु पऱ्यो नि। संसारका हामी सबैले सबैभन्दा प्राचीन धर्म, सुरुको धर्म वेद हो, हिन्दू धर्म हो, यो त हामीले मानेका छौँ, त्यसको सार वेदान्तलाई यो शिरोमणि, दर्शन शिरोमणि भनेको छ, विद्वानहरूले भन्नुभएको छ, त्यसलाई पनि हामीले मान्नु पऱ्यो नि। किन भन्दाखेरि हामीलाई स्वाभाविक रूपले आनन्द मात्रमा देखाइदिएको छ। यो आनन्द जो हो त्यो त परमात्माको आनन्द हो, त्यो त अमर आनन्द हो, त्यसमा मृत्यु पर्ले छैन, त्यसमा शरीर संसार छैन, त्यहाँ त आनन्द मात्रै छ। यो त सबैको प्रमाणको कुरा हो, सबैको अनुभवको कुरा हो, किनकि मस्त निद्रामा त आनन्द मात्रको अनुभव छ, आनन्द मात्रको अनुभवमा त अरू कुनै केही छँदै छैन नि। त्यही आनन्द मात्रमा अब जागी जागीकन, याद गरिकन, स्मरण गरिकन, सम्झिकन त्यसमा रहिराखेर जीवन मुक्त हुन, देह मुक्त हुन र परिपूर्ण मुक्त रूपले रहिरहनलाई बृहदारण्यक उपनिषद्ले हामी सबैलाई भनिराखेको छ। भने यस्तो कुरालाई, यस्तो परम हित कुरालाई, यस्तो परम कल्याणको कुरालाई त लिनु पर्यो नि। आखिर शिवस्वरूप भनेको के हो? परम कल्याणको अनुभव हो नि त, शिव भनेकै परम कल्याण हो। अब परम कल्याण कसरी हुन्छ भन्दा, जब हामीले हामीहरूको संसारका हामी सबैको जो यथार्थ स्वरूप आनन्दै आनन्द हो, जो मौलिक आनन्द हो, जो अविनाशी आनन्द हो, जो अमर आनन्द हो, जो परिपूर्ण आनन्द हो, त्यही रूपमा रहिरहेर नै हामीहरूको परम कल्याण हुन्छ नि। त्यस कारणले परमेश्वरले देखाइदिनु भयो नि, ल यहाँनिर परमात्माको अनुभव गर्न पाउँछौ, त्यो आनन्दै आनन्द रूपले रहेको छ र त्यसलाई अनुसन्धान गरेर ल्याऊ, त्यो चाहिने
जाग्रतलाई सम्झ, जाग्रतलाई स्वप्नमा बदल, अनि स्वप्नलाई सुषुप्तिमा बदल। किनभने त्यो स्वतः बदलिएको छ नि त, स्वतः जो बदलिरहेको छ त्यसलाई हामीले अहिले बुद्धिपूर्वक बदलिन त स्वाभाविक कुरा हो नि, किनभने जाग्रत अवस्था त रहिराख्दैन, स्वप्न अवस्थामा जान्छ जान्छ, स्वप्न अवस्था पनि रहिराख्दैन, गाढा निद्रामा अर्थात् सुषुप्तिमा जान्छ जान्छ, सुषुप्ति अवस्थामा आनन्द मात्रको अनुभव हुन्छ हुन्छ। यो त संसारका हामी सबैको ध्यान दिएर हामीले ख्याल गऱ्यौँ भने यो त सबैको अनुभव हो नि। त्यस कारणले यस्तो ज्ञानमा त कुनै साम्प्रदायिकता भन्ने छैन नि, यो धर्म त्यो धर्म ऊ धर्म भन्ने त छैन नि। त्यस कारणले यस्तो जो हो संसारका 8 अरब हामी सबैलाई काम लाग्ने यो जो छ दिनभरिको अवस्था, स्वप्नको अवस्था, सुषुप्तिको अवस्थाबाट हामीहरू आनन्दै आनन्दमा परमात्मा रूपले हामी परिणत अवश्य रूपमा सनातन हिन्दू धर्म अनुसार हुन सक्छौँ सक्छौँ। अहिलेलाई यति नै गरौँ, हरि ओम दर्शन।